चीनको निम्ता छाडेर प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा जोड। कान्तिपुर समाचारमा आज सरकारले 2 वर्षीय श्रम स्वीकृतिको प्रावधान हटाएपछि वैदेशिक रोजगारीमा जाने कामदारलाई सजिलो। दुधको मूल्य प्रति लिटर 11 देखि 16 रुपैयाँसम्म बढ्यो। हल्ला तथा लहरका भरमा जथाभावी सेयर किनबेच गर्ने क्रम बढ्दा लगानीकर्ता मारमा। अन्तर्राष्ट्रियमा तनाव कम गर्न जापान र दक्षिण कोरिया बीच औपचारिक संवाद हुँदै र खेलकुदमा आइसिसी विश्व क्रिकेट लिग 2 को अन्तिम खेलमा आज नेपालले युएई को सामना गर्दै। नमस्कार, अब मुख्य समाचार। एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै स्थान बनाउन नेपालको निर्णायक खेल आज। लिग 2 को अन्तिम खेलमा युएईसँग प्रतिस्पर्धा गर्दै। उपराष्ट्रपतिको निर्वाचन भोलि। साझा उम्मेद्वारमा सहमति खोज्न सत्तारूढ 10 दलीय गठबन्धनको बैठक आज पनि। संरक्षणमा 10 अर्बभन्दा बढी रकम खर्च हुँदा समेत रोकिएन चुरेको विनाश। तराईको उर्वर भूमि वर्षेनी बगरमा परिणत। दोहन रोक्न गरिएका प्रयास अपुरो। दक्षिण कोरिया र जापानका शीर्ष नेता बीच 12 वर्षपछि आज औपचारिक भेटवार्ता हुँदै तनावपूर्ण सम्बन्ध सुधार हुने अपेक्षा। र लिभरपुललाई हराउँदै रियल मैड्रिड युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनल प्रवेश। नापोली पनि अन्तिम 8 मा। उपराष्ट्रपति चयनका लागि भोलि मतदान हुँदैछ, तर चुनाव हुन एक दिन बाँकी रहँदा समेत सत्ता पक्षधर 10 दलले उपराष्ट्रपतिको साझा उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। सत्ता गठबन्धनको समीकरण बनाउँदा उपराष्ट्रपति जनता समाजवादी पार्टीलाई दिने समझदारी भए पनि जनमत पार्टीले समेत उम्मेद्वार उठाएको छ। साझा उम्मेद्वार तय गर्न हिजो साँझ बालुवाटारमा बसेको गठबन्धनको बैठकले साझा उम्मेद्वार कसलाई बनाउने भनेर कुनै निर्णय गर्न सकेन। गठबन्धन घटक नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कुनै निर्णय नभएको जानकारी दिइन्। साझा उम्मेद्वारकै विषयमा छलफल गर्न आज फेरि बैठक बोलाइएको छ। हिजो नै बसेको नेपाली कांग्रेसको बैठकले भने जसपाका उम्मेद्वारलाई मत दिने निर्णय गरेको छ। सत्ता गठबन्धनबाट उपराष्ट्रपतिमा जसपाबाट रामसहाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उम्मेद्वार छन्। एमालेबाट अष्टलक्ष्मी साक्य उपराष्ट्रपति उम्मेद्वार छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चैत 6 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको योजना छ। उपराष्ट्रपति चयनका लागि चैत 3 गते निर्वाचन हुँदैछ। त्यसपछि 5 गतेका लागि संसद बैठक बोलाइएको छ। प्रधानमन्त्री दाहालले 6 गते विश्वासको मत लिने गरी गठबन्धनका दलहरूसँग छलफल थालेका छन्। यसअघि दाहाललाई समर्थन गरी विश्वासको मत दिएका राप्रपा र एमालेले सरकार छाड्दै समर्थन समेत फिर्ता लिएपछि दाहालले पुनः विश्वासको मत लिनु परेको हो। दाहालले सहज रूपमा नै विश्वासको मत पाउने कांग्रेस महामन्त्री गगन थापाको भनाइ छ। अबको प्रक्रिया भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने नै हो। 10 गते अगावै सायद 6-7 गतेतिर विश्वासको मत लिने स्थिति बन्छ। विश्वासको मत प्राप्त गर्ने कुरामा संसदभित्रको अहिलेको जुन गणित छ त्यो हिसाबले यो सरकारले निरन्तरता पाउने कुरामा एकदम सुविधाजनक अवस्थामा हामीहरू चाहिँ विश्वासको मत प्राप्त गरिसके पछाडि त्यसपछि अनि सरकारमा सहभागी हुने दलहरू त्यसबीचको मन्त्रालयको कसरी तालमेल गर्ने त्यो कुराहरू टुङ्गो लाग्छ। फागुन 13 मा राप्रपाले र 15 गते एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकार छाडेका थिए। सरकारलाई समर्थन गरेको कुनै पनि दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। अहिले चाहिँ हामीले उहाँले चाहिँ 6 गते कति गते 7 गते लिने कति गते भन्ने हामीले सुनेका छौँ। त्यसको बारेमा विस्तृत विवरण पार्टीलाई प्राप्त भइसकेको छैन। अहिले हामी त्यो विवरण प्राप्त भइसकेपछि हामी निर्णय गर्छौँ। एमाले राप्रपा र रासपाले सरकार छाडेपछि प्रधानमन्त्री दाहालले 16 मन्त्रालय सम्हालेका छन्। राजनीतिक किचलोकै कारण राष्ट्रिय गौरवका आयोजनाको अनुगमनमा जाने दाहालको तालिका पनि अवरुद्ध भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले फागुन 12 मा राजनीतिक समीकरण परिवर्तन गरेसँगै सरकार र सदनको काम प्रभावित बनेको छ। पुस 10 गते एउटा गठबन्धन बनाएर प्रधानमन्त्री बनेका दाहाल 2 महिनापछि नै अर्को गठबन्धन बनाएर अघि बढ्दैछन्। तर गठबन्धनमा भएको परिवर्तनका कारण उनले सोचे जस्तो काम भने गर्न सकेका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गत पुस 10 गते एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दललाई मिलाएर प्रधानमन्त्री बने। उनले सबै राजनीतिक दलका भावना समेटेर सरकारको न्यूनतम साझा कार्यक्रम समेत बनाए, जुन पुस 25 गते सार्वजनिक गरे। तर राष्ट्रपतिको निर्वाचनसँगै दाहालले बनाएको गठबन्धन भत्ताभुङ्ग भयो। एमाले, राप्रपा, स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए। सरकारको नीति तथा कार्यक्रम अलपत्र पर्यो। अहिले प्रधानमन्त्री दाहालले 16वटा मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्नु परेको छ। अब उनलाई काङ्ग्रेस सहितका अरू दललाई सरकारमा सहभागी गराउनु र विश्वासको मत लिनुपर्ने चुनौती छ। मन्त्री परिषद विस्तारसँगै उनले सरकारका न्यूनतम साझा कार्यक्रम पुनः परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। 10वटा दलको गठबन्धन बनाएका दाहाल यस्तै काममा अल्झँदा जनताको भावना बुझ्न सकेका छैनन्। तर पनि माओवादी केन्द्रका नेताहरू प्रधानमन्त्रीले सरकार र सदनका कामलाई प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्ने दाबी गर्न छाड्दैनन्। राष्ट्रपति एउटा पृष्ठभूमिको, उपराष्ट्रपति एउटा पृष्ठभूमिको, प्रधानमन्त्री एउटा पृष्ठभूमिको, अरू चाहिँ कतिपय हामीले क्याबिनेटमा पनि सम्भव भएका पक्षहरूलाई समेटेर सहमतिका आधारमा अगाडि बढ्ने भनेको हुँदाखेरि सरकारको विश्वासको मत लिएसँगै आचार संहिता पनि सकिएपछि यो अलिकति यहाँले भने जस्तै बजेट निर्माण, नीति कार्यक्रम, सरकारको स्थायित्व प्रक्रियामा हामी अगाडि बढ्छौँ। प्रधानमन्त्री दाहालले तत्काल विश्वासको मत पाएको अवस्थामा पनि त्यो लामो समयसम्म कायम गर्न सहज देखिँदैन। अहिले नै प्रमुख प्रतिपक्षी को भन्ने टुङ्गो नलाग्दा सदनलाई लामो समय स्थगित गरिएको छ, जबकि यो समयमा संसदको नियमावली टुङ्गाउने लगायतका काम गर्न सकिन्छ। यसरी फेरिएको राजनीतिले सरकार र सदन दुवैतर्फ असर देखिसकेको छ। सरकारमा जानका निम्ति मात्रै बहुमत जुटाइएको भने त त्यसको प्रभाव कतै पनि हुँदैन। सरकारमा जाने, त्यो सरकारले स्थिरता दिने अनि त्यो सरकारले जनताको पक्षमा काम गर्ने र सँगसँगै संसदको भूमिकालाई पनि प्रभावकारी बनाउनका निम्ति यो गठबन्धन गरिएको हो भने अब सरकारले पनि रिजल्ट दिन सक्छ, संसदले पनि रिजल्ट दिन सक्छ। दाहाललाई सत्ताको नेतृत्व सुम्पिएको एमाले 2 महिनामै सरकारबाट बाहिरिनु पर्दा राजनैतिक रूपमा विक्षिप्त छ। एमाले कुनै पनि हालतमा अहिलेको समीकरण टुटाउनै तल्लिन्छ। उसले सरकार र सदन दुवैलाई दबावमा राख्ने मनस्थिति बनाइसकेको छ। मुलुकलाई यो सङ्कटग्रस्त, यो अन्यलग्रस्त, यस्तो जोखिमपूर्ण र दुनियाँका अगाडि अब नेपाल असफल राष्ट्रतर्फ उन्मुख भयो भन्ने सन्देश दिने खालको अवस्थालाई चुबो लाएर टुलुटुली हेरेर चाहिँ बस्दैन। त्यसो त विश्वासको मत लिएपछि सहज रूपमा अगाडि बढ्न सकिन्छ भन्ने मनसाय सरकारको देखिन्छ। तर विधेयक पेश गर्नेदेखि सरकारले लिने अन्य निर्णयलाई सहजै अगाडि बढाउन अहिलेको अङ्कगणितले साथ दिने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले मन्त्री र उच्च पदस्थ कर्मचारीले अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। बैठकले गत माघ 1 गते पोखरामा भएको एटी एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय गरेको छ। यस्तै नेपाल र अमेरिका बीच अध्ययन भिजा शुल्कमा एकरूपता कायम गर्ने निर्णय पनि सरकारले गरेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको समेत जगत्तोमा गठित उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति गठन गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिइन्। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने 2 वर्षीय श्रम स्वीकृतिको प्रावधान हटाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अब गन्तव्य मुलुकका रोजगारदाताले दिने करार अवधि अनुसारको श्रम स्वीकृति जारी हुनेछ। श्रम स्वीकृतिको नवीकरणका लागि समेत श्रमिक नेपाल आउनु पर्ने छैन। गन्तव्य मुलुककै राजदूतावासबाट नवीकरणको व्यवस्था गरिएको श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले जानकारी दिए। यो व्यवस्थाले वैधानिक रूपमा वैदेशिक रोजगारीमा जाने कसैले पनि कल्याणकारी सेवाबाट विमुख गर्ने छैन। श्रम मन्त्रालयका अनुसार करिब 22 लाख श्रमिक विदेशमा कार्यरत छन्। आर्थिक वर्ष सकिएको 6 महिनाभित्र राजनीतिक दलले लेखा परीक्षण गराई निर्वाचन आयोगमा प्रतिवेदन बुझाउने र सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। देशमा सुशासन ल्याउँछौँ भन्ने दलहरू आन्तरिक रूपमा कति पारदर्शी छन् त? दलको आम्दानीको स्रोत के हो? यिनै प्रश्नमा केन्द्रित रहेर कान्तिपुर टेलिभिजनले दलको आम्दानी र खर्चबारे सामग्री तयार पारेको छ। पहिलो चरणमा देशकै सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसको आम्दानी र खर्चको हिसाब किताब हेरौँ। नेपाली काङ्ग्रेसले पुस 27 गते गराएको असारसम्मको वार्षिक लेखा परीक्षण अनुसार गत वर्ष उसको आम्दानी थोरै र खर्च बढी देखियो। 14औं महाधिवेशन र स्थानीय चुनावका कारण काङ्ग्रेसले 14 करोड 89 लाख आम्दानी गर्यो भने खर्च चाहिँ 17 करोड 90 लाख हुन गई 3 करोड भन्दा बढी घाटा बेहोरो। काङ्ग्रेसको खर्च स्थानीय चुनावमा भन्दा महाधिवेशनमा बढी देखिएको छ। चुनावमा काङ्ग्रेसले 1 करोड 15 लाख खर्च गरेको थियो भने महाधिवेशनमा 12 करोड 21 लाख खर्च गर्यो। कर्मचारी परिचालनमा 1 करोड भन्दा बढी खर्च भयो। फुलबारीमा 25,000 खर्च गरेको काङ्ग्रेसले पूजा लगाउँदा 22,000 खर्च गर्यो। काङ्ग्रेसले झन्डै 9 लाख क्रियाशील सदस्यबाट गत आर्थिक वर्षमा 2 करोड 98 लाख भन्दा बढी लेबी उठायो। क्रियाशील सदस्यता शुल्कबाट उसले 6 करोड 92 लाख सङ्कलन गर्यो। सदस्यता शुल्क र लेबीबाट उसको वार्षिक आम्दानी 7 करोड 43 लाख भन्दा बढी उठेको छ। 6 करोड 68 लाख भन्दा बढी त काङ्ग्रेसले चन्दा नै उठाएको छ। अब नेपाली काङ्ग्रेसको आम्दानीको मूल स्रोत भनेको काङ्ग्रेसको क्रियाशील सदस्यहरूले तिर्ने पैसा हो, नम्बर 1। नम्बर 2 काङ्ग्रेसको चाहिने जनप्रतिनिधिहरूले तिर्ने लेबी हो। नम्बर 3 काङ्ग्रेसले पोलिटिकल एपोइन्टमेन्ट काङ्ग्रेस मार्फत भएका साथीहरूले पनि पार्टीलाई केही लेबी बुझाउनुहुन्छ। 17वटा ब्याङ्कमा काङ्ग्रेसको खातामा 7 करोड 63 लाख 91,100 रुपैयाँ 77 पैसा बचत छ। पार्टीको नाममा ललितपुरको सानेपामा 6 रोपनी जग्गा मध्ये 2 रोपनीमा 42 कोठाको 4 तले भवन छ। काठमाडौँको रवि भवनमा 24 आना जग्गा र 2 तले भवन छ। त्यस्तै 65वटा भन्दा बढी जिल्लामा आफ्नै भवन र जग्गा छ। भातृ संस्था र प्रतिष्ठानका नाममा समेत चल अचल सम्पत्ति छ भने जिल्ला कार्य समितिसँग छुट्टै खाता छन्। सबै लगत निकालेर अहिले चाहिँ के छ भने सबैलाई हाम्रो चाहिँ केन्द्रीय लेखाभित्र हामीले गाब्ने हामी त्यो तयारीमा छौँ र आउने बजेटमा के अरे आउने लेखा परीक्षणमा हामीले सम्पूर्ण नेपाली काङ्ग्रेसको पुँजी चाहिँ कति छ त भनेर त्यो निकाल्ने अवस्था। महाधिवेशन सकिएको 15 महिनासम्म पार्टी सभापति शेरबहादुर देउवाले कोषाध्यक्ष मनोनित गर्न सकेका छैनन्। कोषाध्यक्ष नै नहुँदा काङ्ग्रेसको खर्च प्रणाली व्यवस्थित हुन सकेको देखिँदैन। त्यस्तै बाढी पीडितका लागि खोलिएको खातामा रहेको 34,19,621 रुपैयाँ बाँकी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। देशको कुल भूभागको 12.78% क्षेत्रफलमा फैलिएको चुरे क्षेत्र 7 प्रदेशका 37 जिल्लाका 340 स्थानीय तहमा पर्छ। यसको संरक्षणका लागि अहिलेसम्म राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत 10 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ भने समुदाय र निजी क्षेत्रबाट पनि संरक्षणका प्रयास भएका छन्। तर तराई मधेस क्षेत्रको भविष्य र जीवनसँग प्रत्यक्ष जोडिएको चुरे क्षेत्रको विनाश भने रोकिएको छैन। मानव बस्ती विस्तारसँगै चुरे क्षेत्रको विनाश, चरीचरण, खोडिया फरानी, ढुङ्गा, गिट्टी र बालुवा निकासी जस्ता कारणले प्राकृतिक विपत्ति बढ्दै गएपछि संरक्षणका लागि 20 वर्षीय गुरु योजनासहित राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरियो। कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2071-72 देखि 2077-78 सम्ममा 10 अर्ब 18 करोड खर्च भइसक्यो। तर चुरे क्षेत्रको दोहन रोकिएको छैन।
अहिले चुरे संरक्षण हुनु पर्यो भन्दै संरक्षण अभियानकर्ताहरू आन्दोलित छन्। सबभन्दा बढी जनघनत्व धेरै भएको मध्य प्रदेशमा भने कुल क्षेत्रफलको 23% मात्र वन क्षेत्र छ। प्रदेश वन निर्देशालयका अनुसार मध्य प्रदेशमा 2,19,780 हेक्टर वन क्षेत्र रहेको छ, जसमध्ये 17,843 हेक्टर अतिक्रमणमा परेको छ। सम्पूर्ण राजनीतिक शक्ति र कर्मचारीहरू, सुरक्षा निकायहरू सम्पूर्णमा लागेर मात्र यो वन अतिक्रमण नियन्त्रण हुन्छ, अन्यथा यो असम्भव छ। दिन प्रतिदिन मासिँदै गएको चुरे वन जङ्गलको संरक्षण गर्नुपर्ने, अवैध क्रसर उद्योगहरू तत्काल बन्द गर्नुपर्ने, विगतमा मध्य प्रदेश सरकारसँग भएको 7 मुदे सहमति कार्यान्वयन गर्नुपर्ने, दिलीप महतोलाई पर्यावरणीय शहीद घोषणा गर्नुपर्ने लगायतका माग राख्दै चुरे संरक्षण अभियानीहरू आन्दोलित भएका हुन्। हामीहरू यहाँ धरनामा बसिरहेको प्रदेश सरकारले पनि सुन्दैन, हाम्रो नेपाल सरकारले पनि केही व्यवस्था गरेको छैन, यहाँको स्थानीय सरकारले पनि केही व्यवस्था गरेको छैन। फागुन 12 गतेदेखि जनकपुर धामको जनचोकमा 24औं घण्टा धरनामा बसेकाहरूको मागबारे सरकारले कुनै चासो देखाएको छैन। चुरेको समस्या त पुरै मधेसकै समस्या हो, त्यसमा हामी पनि त्यसमा वर्कआउट गरिराखेका छौँ, चुरेको समस्या समाधान होस्, किनभने त्यसको कारणले मधेसमा मरुभूमिकरण, त्यसपछि कृषियोग्य जमिनहरूको उपयोगमा समस्या भइराखेको छ। वन ऐन 2076 को दफा 12 ले रुख भएको कुनै पनि वन क्षेत्रमा बसोबास गर्न नपाइने व्यवस्था छ। घर टहरा बनाएर सङ्गठित रूपमै अतिक्रमण गरी बसोबास गर्नेको सङ्ख्या पनि दिनानुदिन बढ्दो छ। तर चुरे क्षेत्रलाई अतिक्रमण मुक्त गराउनुको साटो आन्दोलनकारीले उल्टै जग्गा उपलब्ध गराउन माग गरेका छन्। हम नहीं देबे त कह दिए परले न कहू जहिया गुनै खोपरियो मरि के त रहबै। कुनै बेला विभिन्न जडीबुटी र घना जंगल रहेको चुरे क्षेत्र अहिले मासिँदै गएका कारण बाढी पहिरो र भूक्षयले वर्षेनी मध्य प्रदेशको उर्वर भूमि बगरमा परिणत हुँदै गएको छ। अधिकारका लागि संघ प्रदेश र स्थानीय सरकारले एक आपसमा टकराव गर्नुको साटो चुरे संरक्षणका लागि हातेमालो गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। चुरे क्षेत्र संरक्षणका लागि भएका प्रयास किन परिणाममुखी नभएका होलान्? जनताको आवाज। प्राकृतिक सम्पत्ति दोहन गर्ने उद्देश्यले लागेकाहरू पनि त्यसमा सक्रिय भएको कारणले उपलब्धि के हो भन्ने कुरा बुझ्न र बुझाउन नसकेका कारणले सरकारको ध्यान त्यतातिर जानुपर्ने हो, तर गएको देखिँदैन। अनुगमनको कमजोरीले गर्दा राजनीतिक भागबण्डा हुने, यसले गर्दा पनि खासै प्रभावकारी भएको पाइँदैन। दोहन जबसम्म रोकिँदैन तबसम्म जस्तो सुकै खालको कार्यक्रमहरू आए पनि त्यो चाहिँ संरक्षण नहुने। जहिलेसम्म तल्लो स्तरसम्म पुग्दैन नि यो अहिले सरकारको कार्यक्रम त्यति सदुपयोग हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। चुरे क्षेत्रका पब्लिकको पनि जागरुकता नदेखिएको, सरकार आफै नियम लगाउँछ अनि आफै तोड्छ। सरकारको काम गर्ने क्षमता नभएको कारण यो गर्दाखेरि हामीलाई फ्युचरमा के प्रब्लमहरू हुन सक्छ, हामी के फेस गर्न सक्छौँ त्यो चाहिँ हेर्नुपर्ने हो। 50 वटा कसर होला यहाँदेखि चुरे संरक्षण गर्ने ठाउँमा चाहिँ, अनि कसरी संरक्षण हुन्छ? नेताहरूकै चाहिँ जुन प्रवृत्ति छ त्यो चाहिँ गलत लाग्छ मलाई चाहिँ। ठुलोबडै मान्छेहरूले केही हातमा हो, जुन रुल्सहरू मतलब ल्याएका छन् त्यसमा अलि कडाई गर्नुपर्ने। लामो समयदेखि हिउँदे वर्षा नहुँदा पाल्पा, गुल्मी, अर्घखाँचे लगायतका पहाडी जिल्लामा हिउँदे बाली लगाएका किसान मारमा परेका छन्। गहुँ, जौ, मुसुरो, आलु, तोरी लगायतका नगदे बालीलाई पानी नपर्दा उत्पादनमा असर गरेको छ भने मकै, अदुवा, बेसारका साथै चैती धान लगाउन मुस्किल भएको छ। खडेरीले खेतबारीमा मकै छर्न र चैती धान लगाउन राखेको मल सुक्न थालेको छ भने खोला नाला सुक्खा भएपछि किसान चिन्तित भएका छन्। अघिल्ला वर्ष समयमा पानी पर्दा चैतको पहिलो साता पाल्पाका अधिकांश फाँटमा चैते धान लगाउनेको चटारो भइसक्थ्यो। यस वर्ष भने सुरु गर्नै पाएका छैनन्। किसानले मकै लगाउनुका साथै अदुवा, बेसार रोप्ने समय भइसक्यो। लामो समयदेखि पानी नपर्दा बाँझो खेतबारी जोत्न समस्या भएको छ। पानी पारेन, माल बकेर राखेको छ, अब बेला भइसक्यो मकै छर्न। अहिले जमाना बुढाहरूले यो लाँकुरी फुल्दाखेरि मकै छर्थ्यो। लामो समयदेखि पानी नपर्दा गाउँका प्लास्टिक पोखरी रित्तै भएका छन्। अधिकांश किसानलाई आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ। हिउँदे बर्सात नभएकाले किसानको उत्पादन घट्ने
निश्चित छ। पानीको अभाव हुँदाखेरि चाहिँ पानी सङ्कलन गर्ने पोखरीहरूमा पानीको चाहिँ मात्रा कमी भएको छ र सिँचाइमा चाहिँ यसले विशेष समस्या भएको छ भने जमिन सुक्खा रहँदाखेरि नयाँ बाली लगाउनलाई चाहिँ खनजोत गर्न पनि किसानहरूलाई समस्या परिरहेको स्थिति छ। पाल्पामा 1,36,595 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको छ। कृषि ज्ञान केन्द्रका अनुसार कुल खेतीयोग्य जमिन 57,172 हेक्टर मध्ये 36,587 हेक्टरमा खेती गरिन्छ। जिल्लामा 8,805 हेक्टर खेतमा वर्षायाममा सिँचाइ सुविधा उपलब्ध छ भने वर्षैभरि 3,934 हेक्टर क्षेत्रफलमा सिँचाइ हुन्छ। मौसमी सिँचाइ 4,871 हेक्टरमा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा। कृषि प्रधान मुलुक भए पनि कृषकले खेतीपाती गर्न ठूलै समस्या भोग्न बाध्य छन्। पछिल्लो लामो समयदेखि हिउँदे वर्षा नहुँदा पाल्पा, गुल्मी, अर्घाखाँचे लगायतका पहाडी जिल्लामा हिउँदे बाली प्रभावित भएको छ। किसान मारमा परेका छन्। पर्याप्त पानी चाहिने बाली पानीकै अभावमा सुकिरहेको छ। यस्तै पक्कै पनि उत्पादनमा कमी हुने देखिन्छ। पानी नपर्दाको चिन्ता र कृषि बाली प्रभावित बारेमा जानकारी दिन पाल्पा संवाददाता माधव अर्याल हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा छन्। माधव, पश्चिम पहाडमा हिउँदे वर्षा नहुँदा कृषकहरूमा के कस्तो समस्याहरू झेल्न बाध्य छन्? कृषिलाई नै मुख्य आधार बनाएका छन् जसले जिउनको लागि उनीहरूलाई कस्तो पीडा छ अहिले? हाम्रा संवाददाता माधव अर्याललाई हामीले सम्पर्कको प्रयास गरिरहेका छौँ। हामी केही समयपछि फेरि सम्पर्कमा जोडिनेछौँ। लागौँ अर्को प्रसङ्गतर्फ। मुलुकै पुरानो त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेप र बेथितिले थलिएको छ। विश्वविद्यालय समस्याले गाजिएको छ। प्राज्ञिक थलो हुने नियुक्तिलाई राजनीतिक भागभण्डाबाट मुक्त गर्न नसक्दा समस्या देखिएको हो। त्यसमाथि विद्यार्थी राजनीतिले पनि विश्वविद्यालयको छवि धुमिल हुँदै गएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक र 1040 सम्मानन प्राप्त क्याम्पसमा गरी 4 लाख विद्यार्थी अध्ययनरत छन्। तर यति धेरैले उच्च शिक्षा अध्ययन गर्दै आएको मुलुककै जेठो प्राज्ञिक थलो समस्याले गाँजिएको छ। राजनीतिक हस्तक्षेप र भागभण्डाकै कारण विद्यार्थीको सङ्ख्यामा कमी मात्र आएको छैन, शिक्षाको गुणस्तर समेत खस्किँदै गएको परीक्षाफलले नै देखाउँछ। माग पूरा गराउन शिक्षक विद्यार्थीकै तालाबन्दीले शैक्षिक क्यालेन्डर कार्यान्वयन भएको छैन। सेवा आयोगमा पदाधिकारी नियुक्तिमा भइरहेको चलखेल र ढिला सुस्तीले शिक्षक कर्मचारी अभाव मात्र होइन, क्षमतावान व्यक्ति शिक्षण पेसाबाट वञ्चित भइरहेका छन्। नयाँ अनुसन्धानका लागि स्थापित अनुसन्धान केन्द्र नाम मात्रको छ। प्राज्ञिक थलो विश्वविद्यालयलाई सुधार्न राजनीतिक नेतृत्वले नै जवाबदेहिता देखाउँदै भागभण्डाको परिपाटी अन्त्य गर्नुपर्ने विज्ञ बताउँछन्। कुनै पनि हालतमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। यसलाई एकाडेमिकली चाहिँ के भन्दाखेरि छोडिदिनुपर्छ र त्यो एकाडेमिकली भयो भएन भनेर कन्ट्रोल गर्ने कुरामा चाहिँ के भन्दाखेरि उहाँहरूको आफ्नो निकाय चाहिँ के त्यस्तो चाहिँ हुनुपर्छ। तर एकाडेमिकली यसलाई चाहिँ के छोडिदिनुपर्छ। त्यसो त विश्वविद्यालयले सुधारको प्रयास नै नगरेको भन्ने होइन। पाठ्यक्रम समयानुकूल परिमार्जन, बजारको आवश्यकता अनुसार नयाँ विषयको पठन पाठन सुरु, परीक्षा प्रणालीमा सुधार लगायतका काम केही अघि बढेका छन्। तर विश्वविद्यालयको वार्षिक खर्च 40 अर्ब रुपियाँ भए पनि सरकारले 9 अर्ब रुपियाँ मात्र दिन्छ। बजेट अभावकै कारण अनुसन्धान र नयाँ योजना अघि बढ्न सकेको छैन। त्यसमाथि राजनीतिक हस्तक्षेप र तालाबन्दीले गम्भीर समस्या भोग्नु परेको छ। क्वालिटी इन्हान्स गर्ने सन्दर्भमा हामीले फ्याकल्टी ट्रेनिङका कुराहरू, करिकुलम रिभिजनका अभियानहरू, नयाँ पाठ्यक्रमहरू निर्माण गर्ने, मार्केटलीमा आएका पाठ्यक्रमहरू निर्माण गर्ने, पुराना पाठ्यक्रमहरू पनि हाम्रा स्टेक होल्डरहरू जब मार्केटले के भन्छ उहाँहरूसँग डाइलग गरेर उहाँहरूसँग सहकार्य गरेर करिकुलमहरू बनाउने त्यो अभियान हामीले चलाइरहेका छौँ। धेरै कामहरू भइ पनि रहेका छन्। अनुभवी प्राध्यापकले कक्षा नलिँदा र सामानको अभावमा प्रयोगशालामा परीक्षण गर्न नपाउँदा विद्यार्थी सन्तुष्ट छैनन्। चौतर्फी हस्तक्षेपबाट मुक्त बनाउँदै विश्वविद्यालयलाई प्राज्ञिक थलोकै रूपमा राख्नुपर्ने प्राध्यापक र विद्यार्थी बताउँछन्। समयमै कम्तीमा पनि अथोरिटी चाहिँहरूको एपोइन्टमेन्टको जजमेन्ट सिस्टम चेन्ज गर्नु पर्यो। एक त्यसमा के त भन्दाखेरि राजनीतिक भागभण्डाले विश्वविद्यालय चल्दैन। राजनीतिक भागभण्डाले उच्च शिक्षा चल्दैन। किनभने त्यही सिलेबस पढाउने हो, त्यहाँ राजनीतिक भागभण्डाले सिलेबस पढाइँदैन। सिलेबसको कन्टेन्टको कुरा होइन।
र प्रोडक्सन गर्नुपर्ने कुरातिर नगइकन यसलाई चाहिँ कसरी हुन्छ त भन्दाखेरि मिसयुजको बाटोमा। प्राज्ञिक थलो हो, यसलाई राजनीतिको केन्द्र बनाउनु भएन र त्रिभुवन विश्वविद्यालय भनेको सरकारले पनि के गर्नु पर्यो भने विश्वविद्यालयमा लगानी एकदम बढाउनु पर्यो, रिसर्चमा फोकस गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयले स्ट्रिक्टली नै क्यालेन्डर लागू गरेर ठ्याक्क टाइममा यति टाइममा क्लास हुने, यति टाइममा इक्जाम हुने त्यस्तो गराउनु पर्ने छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलोमा भएको विभिन्न समस्या र व्यथिति अन्त्य गरी यसको सुधारका लागि विश्वविद्यालयका पदाधिकारी र सरकार गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत अर्थ र विकास। दुधको मूल्य आजदेखि प्रति लिटर 11 देखि 16 रुपैयाँसम्म बढेको छ। दुग्ध विकास संस्थान विकास बोर्ड उद्योगहरूको बैठकले कम्तीमा 11 रुपैयाँदेखि 16 रुपैयाँसम्म मूल्य बढाउने निर्णय आजदेखि कार्यान्वयनमा लैजाने गरेको हो। दुग्ध विकास संस्थानका अनुसार सबैभन्दा बढी बिक्री हुने स्ट्यान्डर्ड दुधको उपभोक्ता मूल्य प्रति लिटर 97 रुपैयाँ कायम गरिएको छ। यसअघि स्ट्यान्डर्ड दुधको मूल्य 86 रुपैयाँ थियो। फागुन 19 गतेको मन्त्री परिषदको बैठकले दुधको खरिद मूल्य प्रति लिटर 9 रुपैयाँ बढाएर 65 रुपैयाँ कायम गरेको थियो। दुग्ध विकास संस्थानका प्रवक्ता राजेन्द्र बहादुर अधिकारीका अनुसार दुग्ध प्रशोधन केन्द्र संकलक सहकारीले पनि केही रकम बढी पाउनेछन्। भविष्यमा पनि उच्च प्रतिफल दिने कम्पनीको शेयर मूल्य बढ्नु स्वाभाविक मानिन्छ, तर केही समय यता हल्ला तथा लहरका भरमा जथाभावी शेयर किनबेच गर्ने क्रम बढेको छ। अझ संस्थागत सुशासन नभएका, लामो समयदेखि साधारण सभा हुन नसकेका र प्रतिफल नै नदिएका कम्पनीमा लगानीकर्ता झुम्मिने गरेका छन्। राष्ट्रिय बीमा तथा विशाल बजार सहितका यस्ता कम्पनी नै उच्च मूल्य भएका 10 कम्पनी भित्र परेका छन्, जसमा न्यूनतम संस्थागत सुशासन समेत छैन। शेयर बजारमा सूचीकृत 216 कम्पनीमध्ये उच्च शेयर मूल्य भएका 10 कम्पनीको सूचीमा दोस्रो स्थानमा छ राष्ट्रिय बीमा कम्पनी लिमिटेड। बुधबार बजार बन्द हुँदा यसको मूल्य प्रति शेयर 12,850 कायम भएको छ। शेयर बजार राम्रो भएको बेलामा यसको मूल्य 17,125 रुपियाँसम्म पुग्ने गरेको छ। यति धेरै लगानी गर्ने शेयर धनीलाई यसले अहिलेसम्म न लाभांश बाँडेको छ न बोनस शेयर नै। 26 करोड 66 लाख चुक्ता पुँजी भएको यो कम्पनीमा स्वयं नेपाल सरकार तथा सरकारकै निकाय कर्मचारी सञ्चय कोष र नेपाल बैंकको 80% लगानी छ। तर संस्थागत सुशासनमा कसैलाई चिन्ता देखिँदैन। संस्थाको कारोबार पारदर्शी छैन। 5,20,972 किता शेयर सर्वसाधारणको छ, तर 2068 यता यसको साधारण सभा र लेखा परीक्षण नै भएको छैन। काउन्टिङ सिस्टमै प्रब्लम भयो क्या, पैसाहरू हराएको भन्ने खालको कुराहरू होइन। जस्तो दिनुपर्ने पैसालाई दिइयो तर त्यसलाई रेखाङ्कन भएन, लिनुपर्ने पैसालाई लिइयो त्यसलाई पनि लेखाङ्कन भएन, रेकर्ड भएन। ब्याङ्कमा पैसा छ कहाँबाट आयो भन्ने कुराको जानकारी छैन, ब्याङ्कबाट पैसा गयो कहाँ गयो भन्ने खालको कुराको लेखाङ्कन भएन क्या। समस्या त्यहाँ हो। तर यही भद्रगोल बीमा कम्पनीमा लगानीकर्ता झुम्मिएका छन्। पुँजी वृद्धिका नाममा हक पर शेयर जारी गर्ने र बोनस शेयर बाँड्ने हल्ला गराइँदै यसको मूल्य उच्च बनाइने गर्छ, तर यी दुवै अनिश्चित छन्। 2068 सालमा लेखा परीक्षण गराउँदा हिसाब पारदर्शी देखाउन नसकेपछि बीमा प्राधिकरणले बोनस बाँड्न रोकेको विषय समेत कतिपय लगानीकर्तालाई थाहा छैन। लहैमा हिजो बढ्यो, आज बढ्यो, भोलि पनि बढ्छ, अस्ति नै यति प्राइस पुगेको थियो, इन्डिकेटर हेरेर होइन कि त्यो आधारमा। र आज चाहिँ सोसियल मिडियामा कसले के भन्छ, ग्रुप क्रिएट गर्यो अनि त्यो ग्रुपले के भन्छ अनि त्यसको पछि लागेर लगानीकर्ताको कारण नै बजार चाहिँ पछिल्लो समयमा हेर्नु भने राम्रो फन्डामेन्टल भएका कम्पनीभन्दा नि राम्रो हल्ला भएका कम्पनीमा लगानीकर्ताको आकर्षण देखिन्छ। त्यसको कारण हुने के भन्दा लगानीकर्ता शिक्षाको अभाव। कुनै पनि कम्पनीको अहिलेको शेयर मूल्यलाई कम्पनीको प्रति शेयर आम्दानीले भाग गर्दा निस्कने हिसाबलाई पी रेसियो भनिन्छ, जसले अहिलेको शेयर बजारमा कायम भएको प्रति किता मूल्य महँगो वा सस्तो भनेर देखाउँछ। यो रेसियो 20 देखि 25 अङ्क देखिएमा त्यस्ता कम्पनीमा लगानी गर्नु उचित मानिन्छ। पी रेसियोको आधारमा लगानी गर्न विशाल बजार कम्पनी उचित देखिन्छ, तर सञ्चालकको खिचातानीका कारण 6 वर्ष यतादेखि साधारण सभा समेत गर्न सकेको छैन। नाफा बाँड्ने र हक पर शेयर दिने
हल्लाकै आधारमा बढाइएको यो कम्पनीको सेयर मूल्य अहिले पनि उच्च छ। केही समूहले ठूलो मात्रामा सेयर खरिद गरेर मूल्य बढाएर सर्वसाधारणलाई बेच्ने गर्दा यसरी अस्वाभाविक सेयर मूल्य रहने गरेको विश्लेषकहरू बताउँछन्। लगानीकर्ताले चाहिँ त्यो अझै मूल्य बढ्छ भनेर हल्ला गरेको भरमा त्यो चाहिँ जुन स्पेकुलेसन भन्छ, इन्डियामा पम्प एन्ड डम्प हुन्छ, त्यस्ता कम्पनीहरूमा लगानी गर्ने, ग्रुपिङ गरेर मूल्य बढाउने र अरूलाई फसाउने किसिमको चाहिँ प्रवृत्ति बढी हाबी भएको देखिन्छ हैन। त्यो भएर त्यसमा चाहिँ लगानीकर्ता आफै सचेत हुनुपर्छ। पछि लगानी मेरो डुब्न लाग्यो भनेर हडताल गर्नु, जुलुस गर्नु, स्टक एक्सचेन्जको अगाडि आएर चाहिँ विरोध गर्नुको कुनै अर्थ राख्दैन। संस्थागत सुशासन कायम भएका तथा प्रतिफल राम्रो दिने आधार बनाएका कम्पनीमा लगानी गर्दा लगानीकर्ताको सम्पत्ति जोखिममा पर्दैन। तर लहरका भरमा यसरी छोटो समयमै नाफा कमाउन हौसिने प्रवृत्तिले लगानीकर्ताको लगानी जोखिममा त परेको छ नै, सेयर बजारको दिगो बनामा समेत प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकका साथमा सुधिल पोखरेल, काठमाडौँ। हिउँदे वर्षा समयमै नहुँदा यसपालि खेतीबालीमा किसानले निकै नोक्सानी बेहोर्नु परेको छ। आकाशे पानीको भरमा खेती गर्नुपर्ने पहाडी जिल्लामा हिउँदे बाली प्रभावित भएपछि उत्पादनमा कमी हुने देखिएको छ। पानी नपर्दाको चिन्ता र कृषिबाली प्रभावित बारे जानकारी दिन संवाददाता पाल्पाबाट माधव अर्याल हामीसँग प्रत्यक्ष जोडिएका छन्। माधव, पश्चिम पहाडमा हिउँदे वर्षा नहुँदा कृषकहरूमा कस्ता समस्याहरू देखिएको छ? श्रद्धा, जुन असोजको दोस्रो साता परेको जुन वर्षा हो त्यो पछाडि अहिलेसम्म हिउँदे वर्षा यो पाल्पा, गुल्मी, अर्घाची लगायत जुन पश्चिम नेपालका विभिन्न यो जिल्लाहरूमा अहिलेसम्म परेको छैन र जसले गर्दा यहाँ यो क्षेत्रका किसानहरूलाई ठुलो असर गरेको छ। जो हिउँदे बालीहरू भित्र्याउनको लागि उत्पादकत्वमा पनि कमी आउने देखिएको छ भने अब जुन बर्खेको लागि पनि जुन यो फागुन चैतको पहिलो हप्ताभित्र लगाइसक्नुपर्ने बालीहरू अथवा फागुनको अन्तिम साता लगाउनु पर्ने मकै बाली लगायत यो अदुवा बेसारहरू र विभिन्न खालका अन्य बालीहरू साथै खेत खनजोत गर्न पनि नपाएर किसानहरू यति बेला मारमा परेको अवस्था छ। माधव, आकाशे पानीको भरमा जुन किसानले खेती गरिरहनु परेको छ, समयमा मल नपाउने समस्या छ, अर्कोतिर सिँचाइ सुविधाको अभाव छ, यसमा चाहिँ सरकारले के कस्तो व्यवस्था गरेको छ? यसको समस्या समाधानका लागि जनप्रतिनिधिहरूले केही काम गरेका छन् कि छैनन्? जस्तो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले कृषिको लागि जुन नेपालमा कृषि बालीको लागि कृषिलाई एउटा महत्त्वपूर्ण भनेर भाषण त गर्छ, चुनाव जित्ने नारा पनि कृषि भन्छ र जुनसुकै तहका सरकारहरू निर्माण हुँदाखेरिमा जनप्रतिनिधिहरूले चुनिँदाखेरिमा पनि कृषिलाई नै प्राथमिकता दिएको भाषणहरू गर्ने गरिन्छ। तर जुन वास्तविक किसानहरू हो, जो तल्लो स्तरसम्म रहेर जो किसानले चाहिँ अहिले आत्मनिर्भर हुनुपर्ने हो, त्यो अवस्था चाहिँ छैन, देखिँदैन र किसानहरूले एउटा समयमा रासायनिक मल नपाउने समस्या एकातिर छ र अर्को कुरो गाई बस्तुहरू, गाई भैँसीहरू जुन पशुपालन पाल्न पनि छाडिएको अवस्था छ, जसले गर्दा गोबर मलहरू पनि कम प्रयोग हुनेछ र एकातिर रासायनिक मल पाउन किसानलाई समस्या छ, एकातिर खेतबारीमा सिँचाइ गर्नको लागि बाह्रैमासे सिँचाइको नहुने अवस्था छ र किसानहरूलाई सबभन्दा अहिले पछिल्लो समयमा जुन यो जलवायु परिवर्तन भएको छ, यसले गर्दाखेरिमा पानीका माथिल्लो भेगमा रहेका मूलहरू सुक्दै गएका छन् र तल्लो भेगमा सरिरहेका छन् मूलहरू र भूकम्पको प्रभाव अथवा जलवायु परिवर्तनको प्रभावले पनि हुनसक्छ। त्यस्ता अवस्थामा जुन खोलाहरूमा जुन वर्षैभरि खोलामा पानी बग्थ्यो, त्यस्ता खोलाहरू अहिले सुकेको अवस्था छ र जो चैते धान लगाउने बेला भइसकेको छ, ब्याडहरूमा बिउ उम्रिसकेको छ, तर अहिले लगाउनु पाएको छैनन्। किसानहरूले मल बोकेर बारीमा खेतमा लगाएका जुन मकै बाली लगाउनु पर्ने बेला हो, यो बेला उनीहरू अहिले निराश बनेका छन्। एकातिर प्रकृतिले पनि ठगेको छ र अर्कोतिर हाम्रो मुलुकको अवस्था, जो युवाहरू यहाँ जुन चुनावको बेलामा विभिन्न नारा लगाइए पनि दिनदिनै विदेशमा एउटा दोस्रो दर्जाको नागरिकको रूपमा गएर काम गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरिमा पनि यो जुन किसानहरूले जुन ढङ्गले कुरा गरिन्छ, किसानहरूलाई जुन सुविधा दिइएको भनिन्छ, त्यो अवस्था चाहिँ हामी किसानसम्म पुग्दाखेरिमा चाहिँ पाउन सक्दैनौँ। साना किसान जहिले पनि मारमै परेको अवस्था छ। हस् माधव, जानकारीका लागि धन्यवाद। उनी थिए हाम्रा संवाददाता माधव अर्याल पाल्पाबाट। समयमा नै यसपटक पानी नपर्दा हिउँदे बालीमा केही समस्याहरू देखिएका छन्, यस विषयमा जानकारी गराउँथे। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 को अन्तिम खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। खेल बिहान 9:30 बजे कृतिपुर स्थित टियु क्रिकेटमा सुरु हुनेछ। युए विरुद्ध जित निकाले मात्र नेपाल लिग 2 को शीर्ष 3 मा अटाउँदै जिम्बाब्वेमा हुने ग्लोबल छनौटमा सहभागी हुन पाउनेछ। त्यसैले नेपालको अन्तिम लक्ष्य जित नै हुनेछ। नतिजा युए को पक्षमा गए नेपाल चौथो स्थानमा यथावत रहँदै नामिबियामा हुने प्लेअफका लागि जानुपर्नेछ। नेपाल पराजित हुँदाको फाइदा नामिबियाले उठाउनेछ, किनकि नामिबियाले शीर्ष 3 कब्जा गर्नेछ। नेपालको अन्तिम खेल खेल्नु अघि 38 अङ्क छ भने नामिबियाले 36 खेलमा 39 अङ्क बनाएको छ। यदि खेलमा वर्षा बाधक बने वा एक अङ्क बाड्ने अवस्था आए नामिबिया नै क्वालिफायर्समा खेल्ने भाग्यमानी बन्नेछ। नेपाल जारी सिरिजमा अपराजित छ, तर युएले नेपाललाई चुनौती दिन सक्नेछ। युएले अघिल्लो खेलमा पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदै सिरिजमा कमब्याक गरेको थियो। जारी सिरिजमा यी दुई बीच भेट हुँदा नेपालले 177 रनको कीर्तिमानी रन अन्तरको जित हात पारेको थियो। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल र नामिबिया बीचको आज खेल हुँदैछ। अन्तिम खेलबारे हामीलाई प्रत्यक्ष जानकारी दिन हाम्रा संवाददाता सबिना कार्की हामीसँग जोडिनु भएको छ। सबिना, आइसिसी विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउन आजको खेल नेपालका लागि निर्णायक छ। युएले पिएनजीलाई हराएर लिगमा पुनरागमन गरेको छ। उसको लक्ष्यमा पनि जितका लागि लिग 2 टुङ्ग्याउने उसको लक्ष्य पनि जितसहित लिग 2 टुङ्ग्याउने रहेको छ। यस्तो अवस्थामा आजको खेल कस्तो होला? हामी अहिले कीर्तिपुर स्थित टियु स्टेडियममा छौँ र खेल 9:30 बजे सुरु हुनेछ र अहिले यहाँ हामी बिहान 6:45 बजे आइपुग्दा 6:30 बजे नै आइपुग्दा दर्शकहरू आइसकेका थिए र भर्खरै मात्र गेट खुल्ला गरिएको छ र दर्शकहरू प्रवेश गरिसकेका छन्। र नेपाली क्रिकेटको लागि आज महत्त्वपूर्ण दिन पनि हो, विशेष दिन हो। आज 16 मार्च हो। सन् 2014 16 मार्चमा नेपालले T20 विश्वकपमा डेब्यू गरेको थियो। हङकङ विरुद्ध नेपाल विजयी भएको थियो पारस खड्काको कप्तानीमा र त्यो टिममा खेलेका ज्ञानेन्द्र मल्ल र सोमपाल कामी अहिले टिममा छन् र त्यही विश्वकप हेरेर नेपाली क्रिकेटलाई माया गर्दै र आफ्नो करियर क्रिकेटमा बनाउँछु भनेर अगाडि आएका रोहित पौडेलको कप्तानीमा अहिले नेपाली टिम रहेको छ र धेरै अहिलेको जुन स्क्वाडमा खेलाडी छन् ती खेलाडी त्यही T20 विश्वकप पछि क्रिकेट आफ्नो करियर सुरु गरेर राष्ट्रिय टिमसम्म आएका छन्। सो आज अब नेपालले आफ्नो लिग 2 को यो अन्तिम खेल हो युएईसँग र नेपाल ग्लोबल क्वालिफायर्समा पुग्नको लागि मात्र एक जितले पछि छ। अहिलेसम्म स्कटल्यान्ड र ओमान गइसकेका छन् र अब आज अर्को तेस्रो टिम को हुन्छ भन्ने टुङ्गो लाग्दैछ। नामिबिया पनि प्रतिस्पर्धा रहेको छ। आज जित हात पारे नामिबियालाई पछि पार्दै नेपाल क्वालिफाई हुनेछ र आज पराजित भएमा पनि विश्वकपसम्म पुग्ने ढोका नै बन्द हुने चाहिँ होइन, तर हामीले अर्को प्लेअफ खेल्नु पर्नेछ। युएई, पिएनजी, अमेरिका सँगसँगै अर्को क्वालिफायर्स खेल्दै आएका क्यानाडा र जर्सीसँग खेल्नुपर्ने हुन्छ। तर यदि आज जित हात पारेमा हामीले सिधै एउटा क्वालिफायर्स नखेलिकन अर्को एउटा टेस्ट राष्ट्रसँग खेल्ने अवसर पनि नेपालले प्राप्त गर्ने भएको हुनाले आजको यो खेल नेपाल गुमाउन चाहँदैन। किसन, नेपालका लागि यो ग्लोबल छनौट खेल्नु कतिको महत्त्वपूर्ण छ अहिलेको अवस्थामा? क्रिकेट विकासको लागि र ओभरअल विश्वकप क्वालिफायर्स खेल्नु भनेको लागि त अहिले मात्रै होइन सदैव नै महत्त्वपूर्ण हुन्छ। किसन, अब ग्लोबल क्वालिफायर्समा सिधै पुग्नु भनेको चाहिँ हामीले त्यहाँ ठुला टिमहरूसँग खेल्ने अवसर प्राप्त गर्छौँ। जस्तै अब अहिलेसम्म नेदरल्यान्ड्स र आयरल्यान्ड र जिम्बाब्वे खेल्ने तय भइसकेको छ र अर्को एउटा क्वालिफायर्स भइरहेको छ जो टेस्ट राष्ट्रहरू खेलिरहेका छन्। त्यसको पुछारमा रहने टिमहरू जस्तो साउथ अफ्रिका आउने सम्भावना रहेको छ। त्यसै गरी श्रीलङ्का, वेस्ट इन्डिज मध्ये 2 टिम आउने सम्भावना छ। तीमध्ये पनि यो ग्लोबल क्वालिफायर्स खेल्नुपर्छ उनीहरूले वरियताको आधारमा। त्यस हिसाबले पनि अब यो हामी आजको मौका गुमाउँदैनौँ भने त्यसमा सिधै पुग्छौँ र हामी टेस्ट राष्ट्रसँग खेल्ने अवसर प्राप्त गर्छौँ। प्लेअफ खेल्दाखेरि अर्को टुर्नामेन्ट भनेको जे पनि हुनसक्छ। त्यो बेलाको जुन अहिले नेपाली जुन खेलाडीहरू फर्ममा छन्, जुन खालको लय नेपाल मोमेन्टम नेपालले पाइरहेको छ, एउटा मिस हुने बित्तिकै त्यो हुन सक्छ र नहुन पनि सक्छ। त्यसैले एउटा विश्वकप अब हामी अहिले नै 1 दिवसीय विश्वकपमा पुगिहाल्छौँ भनेर हामी एकदमै कन्फिडेन्टका साथ भन्ने अवस्थामा त छैनौँ, तर असम्भव पनि छैन। त्यसैले पनि आजको खेल जित्दै ग्लोबल क्वालिफायर्समा पुग्यो भने चाहिँ हाम्रो क्रिकेट अर्को स्तरमा पुग्छ। लिग 2 को आज अन्तिम खेल हो र टियु मैदानमा दर्शकको उपस्थिति हामीले देखिरहेका छौँ। बिस्तारै दर्शकको प्रवेश हुँदैछ हैन? टियु मैदानमा अहिले उत्साह कस्तो छ?
बिहानैदेखि दर्शकहरू लाइन लागिसकेका थिए हामी आउँदाखेरि नै र भर्खरै अब गेट खोलिएको छ र आधिकारिक रूपमा 11,000 टिकट बिक्री गरिएको छ र अब यहाँ 2013 मा एसिसी T20 कपको फाइनल हुँदाखेरि नेपाल अफगानिस्तानसँग फाइनल खेलेको थियो र त्यो बेलाको क्राउड र 2017 मा विश्व क्रिकेट लिग च्याम्पियनसिपमा केन्या विरुद्ध खेल्दा जुन क्राउड आएको थियो टियुमा त्यो भन्दा पनि बढी आज दर्शकहरू आउने अनुमान गरिएको छ। 2017 मा एउटा भनाइ पनि एकदमै धेरै फेमस भएको थियो 20,000 दर्शक भित्र 20,000 दर्शक बाहिर भनेर नेपाली समर्थक नेपाली क्रिकेटमा र आज अब अहिले जुन बिहानैदेखि नेपालको झण्डा लिएर नेपाल नेपाल नारा लगाउँदै दर्शकहरू आएका छन् र आज पनि त्यही खालको दर्शकको उपस्थिति अनुमान गरिएको छ र यो काठमाडौँ मात्रै होइन कि उपत्यका बाहिर विभिन्न ठाउँहरूबाट पनि समर्थकहरू आएको हुनाले आज एकदमै यहाँको क्राउड अहिलेसम्मकै धेरै हुन सक्ने अनुमान छ। त्यस हिसाबले पनि सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ 150 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छ नेपाल प्रहरी र एपीएफ त्यसैगरी मेडिकल टिमहरू पनि तयारी अवस्थामा रहेका छन् र सकेसम्म एकदमै सौहार्दपूर्ण र शान्त रूपमा र क्राउडलाई मेन्टेन गर्दै खेल सक्नको लागि चाहिँ अलमोस्ट अब सबै तयारीहरू पुरा भइसकेको छ। हवस् त सबिना, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नेपाल भर्सेस युए बीचको खेलका बारेमा जानकारी दिँदै। अब बाँकी समाचार। स्पेनिस च्याम्पियन रियल मैड्रिडले लिभरपुललाई समग्रमा 6-2 गोलले हराउँदै युएफए च्याम्पियन्स लिगको अन्तिम 8मा स्थान बनाएको छ। सान्टियागो बर्नाब्यूमा भएको दोस्रो लेगमा रियल 1-0 गोलले विजयी भएको हो। एन्फिल्डमा भएको पहिलो लेगमा रियल 5-2 ले अघि रहेको थियो। बर्नाब्यूमा योर्गन क्लबको टोली लिभरपुल उत्कृष्ट कमब्याक गर्ने लक्ष्यका साथ पुगेको थियो। पहिलो हाफमा गोल हुन सकेन। 6औं मिनेटमा डार्विन नुनियाजले गोल गर्ने मौका खेर फालेपछि लिभरपुलले अग्रता बनाउने मौका गुमाएको थियो। नुनियाजको प्रहार रियलका गोलरक्षक थिबाउट कोटुवाले बचाएका थिए। उनले गरेको अर्को प्रहारमा पनि कोटुवा नै बाधक बने। लिभरपुलको सुरुवाती लाइनअपमा डियागो जोटा, मोहम्मद सलाह जस्ता फरवार्ड रहेका थिए तर उनीहरूको प्रभाव बर्नाब्यूमा देखिएन। 78औं मिनेटमा रियलले डेडलक तोड्यो। भिनिसियस जुनियरले दिएको कटब्याकमा लेजेन्ड करिम बेन्जेमाले गोल गरी रियललाई जित दिलाएका हुन्। उनी गोल गर्ने समयमा घाइते समेत भएका थिए। यो सँगै लिभरपुल 3 सिजन रियलसँग पराजित हुँदै च्याम्पियन्स लिगबाट बाहिरिएको छ। यो पराजयपछि यो सिजन लिभरपुलको सबै उपाधि सम्भावना पनि सकिएको छ। इटालियन लिग नापोली युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नापोलीले फ्राङ्कफर्टलाई समग्रमा 5-0 गोलले हराएको हो। नापोली पहिलो लेगमा नै 2-0 गोलले अघि रहेको थियो। गैराती घरेलु मैदान डियागो अर्मान्डा रङ्गशालामा भएको दोस्रो लेगमा नापोलीले 3-0 गोलको जित निकाल्न सफल भयो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।